नमस्कार अनि हार्दिक स्वागत श्रोता। यो हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम हो द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्क गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 55 41 904 मा आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर यदि तपाईँको प्रश्नको उत्तर कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न नटिपाएर हामीलाई सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ पछिल्लो समय नेपाली कङ्ग्रेसको गतिविधिलाई लिएर विभिन्न खालका टिका टिप्पणी पनि हुने गरेका छन्। अब संसद पुनर्स्थापनामा मुद्दामा जाने कि अथवा भनौँ यो जुन अब अहिले चुनावको घोषणा गर्नुभएको छ प्रधानमन्त्रीले, त्यो चुनावमा सहभागी हुने भनिरहँदाखेरि दुवैको कुरामा जाँदाखेरि पनि काङ्ग्रेस फाइदामा हुन्छ भन्ने खालको विश्लेषण पनि एकातिर भइरहेको छ भने अस्ति मात्रै आयोजित यो रत्न पार्कमा आयोजित विरोध सभामा नेपाली कङ्ग्रेसका नेता गगन थापाले काङ्ग्रेस दुवै हातमा लड्डु लिएर बसिरहेको छ भनेर मक्क नपर्न भनेर उहाँले पनि त्यो कुरा लड्डु काङ्ग्रेस भनेर एउटा शब्द कोइन गर्नुभएको छ। यो के हो त लड्डु काङ्ग्रेस भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता गगन थापा। थापाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो के काङ्ग्रेसको दुवै हातमा लड्डु भएकै अवस्था हो त अहिले? मैले नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक धारणामा टेकेर काङ्ग्रेसको मत के रहनुपर्छ भन्ने विचार राखेको हो। काङ्ग्रेसको आधिकारिक धारणा, आधिकारिक मत पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा बसेको पार्टीको नेताहरूको बैठकले गरेको निर्णय हो, जुन निर्णयले के भन्छ भने पुस 5 गतेको प्रधानमन्त्रीले गर्नुभएको संसदको विघटन असंवैधानिक हो। यो असंवैधानिक हो भनिसके पछाडि यसको उपचार भनेको यसलाई संवैधानिक बनाउने हो। अदालतमा मुद्दा विचाराधीन छ, अदालतले न्याय गर्छ, विवेक गर्छ भन्ने विश्वास हो। त्यसैले यो बेलामा काङ्ग्रेसको मत भनेको अदालतको निर्णय आउँछ, संविधानमाथि भएको घात सच्याइन्छ, संसदको पुनर्स्थापना हुन्छ र त्यहीँबाट निकास खोज्छौँ भन्ने हो, हुनुपर्ने हो। अब योभन्दा बाहेक हामीहरूले अहिले पार्टीले यो अदालतले एकातिर अदालतमा विचाराधीन विषय छ भनेर भन्ने अनि अर्कोतिर चाहिँ निर्वाचनको परिणाम हाम्रो पक्षमा आउँछ, त्यस कारणले गर्दा यो त्यो किन्तु परन्तु भन्न थाल्यौँ भने यसले नेपाली कङ्ग्रेसले अहिले भर्खर गरेको निर्णयमा पनि काङ्ग्रेस उभिरहेको रहेनछ भन्ने एउटा सन्देश दिने भयो। अर्को तत्कालको निर्णयको कुरा मात्र होइन, यो काङ्ग्रेस पार्टीको अस्तित्वसँग जोडिएको विषय पनि हो। यो गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको शान्ति प्रक्रिया, सुशील कोइरालाले नेतृत्व गरेको संविधान र शेरबहादुर देउवाले नेतृत्व गरेर कार्यान्वयन गराएको संविधान भनेर गौरव गरेर हामीले हाम्रो पार्टीको प्रत्येक दस्तावेजमा लेखेको ठाउँमा त्योभन्दा पछाडिको हरफ चाहिँ यो संविधानलाई प्रधानमन्त्रीले यो संविधानमाथि घात गर्नुभएको तर तत्कालको लाभ हुने भएकोले हामीले घातलाई देखेको नदेखेको गरेको हो भनेर भन्ने अवस्थामा हाम्रो पार्टी पुग्यो भने योभन्दा पहिला 3टा नेताहरूको नेतृत्वमा प्राप्त गरेको उपलब्धि पनि त्यसको पनि गौरव गर्ने ठाउँ हामीसँग नरहने भयो। त्यसैले पार्टीले गरेको निर्णयमा अडियौँ, संविधानको पक्षमा दृढतापूर्वक उभियौँ भन्ने मत राखेको हो। जस्तो अब एउटा कुरा जस्तो अब अदालतमा विचाराधीन मुद्दा छ, त्यसमा बोल्न नमिल्ने भने अब लोकतन्त्र अब चाहिँ अब अभिव्यक्ति स्वतन्त्रतामाथि नै अङ्कुश लाग्ने खालको अवस्था आइसकेपछि यसमा यो खालको चाहिँ हुनुपर्छ भनेर धारणा राख्न नपाउने भन्ने त हुन्न होला नि फेरि, होइन? पहिलो कुरा, यदि कसैले भन्नुहुन्छ कि सर्वोच्च अदालतमा विचाराधीन विषयमा पार्टी बोल्नु हुँदैन भनेर भन्नुहुन्छ भने यो त कुरै नबुझेको भयो। नेपाली कङ्ग्रेसले त बोलिसक्यो त। पुस 5 गते काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको यो काम गलत हो, अराजनैतिक हो, असामयिक हो, अव्यवहारिक हो, राष्ट्रघाती हो, यो सबै कुरा भन्यो। संविधान सम्मत हो कि होइन भन्ने बारेमा चाहिँ अब अदालतले भन्छ, त्यसपछि मात्रै बोल्छौँ भनेको भए यो सबै अराजनीतिक हो तर संविधानका बारेमा चाहिँ हामीले बोलेनौँ भन्ने कुरा हुन्छ। हामीले यो संविधान सम्मत छैन, घोर असंवैधानिक हो भनिसक्यौँ। अब अदालतले हामीले असंवैधानिक भनेको कुरालाई हाम्रो विश्वास, अदालतले पढ्ने संविधान पनि यही नै हो, यसलाई असंवैधानिकै भन्छ। यदि कसैको मनमा एकछिनलाई मान्नुहोस् के लागेको छ कि अदालतले यसलाई संवैधानिक भन्छ, के त्यो दिन नेपाली कङ्ग्रेसले पुस 5 गतेको गरेको निर्णयलाई बदल्छ? अस्ति मैले असंवैधानिक भनेको थिएँ, श्रीमानहरूले यसलाई संविधान सम्मत भएको देख्नुभएछ, त्यसैले अब यसलाई निर्णय सच्याउँछु भन्छ भन्दैन। अब काङ्ग्रेसले को इतिहासमा काङ्ग्रेसको नामबाट लेखिने प्रत्येक दस्तावेजमा पुस 5 गते भएको काम असंवैधानिक हो भनेर लेखिन्छ
अदालतले यसलाई संवैधानिक भन्यो भने पनि असंवैधानिक कदममा अदालतले दृष्टि पुर्याएन भन्ने कुरै लेखिन्छ। त्यसैले काङ्ग्रेसले बोलेर अदालत प्रभावित हुने हो भने त प्रभावित हुनु पर्यो, हुने भइसक्यो। काङ्ग्रेसले बोल्दैन भन्ने कुरो बोलिसक्यो। काङ्ग्रेसको बोली त बदलिन्न, अदालतले के बोल्ने अदालतको कुरा हो, तर काङ्ग्रेसको बोली त बदलिन्न नि। त्यसैले अदालतमा विचाराधीन विषय छ भीमा भन्ने यो बेलामा हामी के भनिरहेका छौँ, अदालतमा विचाराधीन विषय छ, अदालतले न्याय गर्छ भन्ने विश्वास छ, अदालतले विवेक पुर्याउँछ भन्ने विश्वास छ। यो संविधान जसलाई पढेर हामीले असंवैधानिक भन्यौँ उसले पनि त यही संविधान पढ्ने हो। यो संविधान पढ्दै गर्दा उसले संवैधानिक भन्ने ठाउँै देख्दैन, त्यति त भनेको। अर्को कुरा जस्तो अब थापाजी, अब एउटा अब तपाईँको पार्टीको सभापतिको चाहिँ कोणबाट हेर्ने हो भने अब प्रमुख प्रतिपक्षी किताबमा होतिएको पार्टीलाई अब चुनाव भइहाल्यो भने त्यो चुनावमा म सबभन्दा ठुलो दल बनाउँछु अथवा सत्तारोहण गराउँछु म काङ्ग्रेसलाई भन्ने त्यो सोच, अब यदि अब तपाईँले भनेको कुरालाई अब थाँती राख्ने हो भने त्यो आफैमा बेठिक त होइन नि फेरि, होइन? नेपाली काङ्ग्रेस पार्टी संविधानलाई जोगाएर संविधानको बाटोबाट निर्वाचनमा जाँदै गर्दाखेरि ठुलो पार्टी त भन्छ। संविधानको पक्षमा निर्णयमा उभिएर जनताले यो बेलामा स्थिरताको पक्षमा जुन मत दिए त्यसको मतको भारी बोक्नेले त्यो भारी बोक्न नसकेर थिचिएको बेलामा प्रतिपक्षको भूमिका दिएको काङ्ग्रेसले प्रतिपक्षको भूमिका सही ढङ्गले निर्वाह गर्दै गर्दा निर्वाचनको बाटोबाट हाम्रो पक्षमा आउने परिणाम त आउँछ, जाने निर्वाचनमै हो। संसदको बाटो संविधानबाटलाई सच्याएर संसदमा आइसके पछाडि नेपाल कम्युनिस्ट पार्टीले पाएको जुन जनादेश छ, मतादेश छ, त्यो त टुक्रिसक्यो। अब त्यसैले हामीले त्यो प्रक्रियाबाट लाने निर्वाचनमै हो। त्यसैले पार्टी निर्वाचनको तयारीमा रहिराख्नुपर्छ, निर्वाचनको तयारीमा रहनुपर्छ, अहिले पनि पर्छ। हामीले अहिले संविधानको पक्षमा उभिने भनेको पनि अन्ततः त्यसले हामीलाई निर्वाचनमा जाने काङ्ग्रेसलाई नै मद्दत पुर्याउने हो, किनकि त्यो बेलामा आखिर निर्वाचनमा तयारी गर्ने भनेको अर्को ग्रहमा गएर गर्नु त होइन। यहीँको मतदाता, यहीँको जनता, यहाँको नागरिकले बुझेको छैन। अहिले यो बेलामा हामीले संविधान बनाउँदै गर्दा 1000 पटक भनेका छौँ कि संसद भङ्ग गर्ने, प्रधानमन्त्री बदली राख्ने, बिचमा फेरि राख्ने, यी कुराहरूलाई रोक्ने गरिकन संविधान बनाएर आएका छौँ भनेर भनेका छौँ। अनि देखादेखि यो संविधानको यसरी च्याप्दै गर्दाखेरि पनि काङ्ग्रेस उभिएन भने निर्वाचनमा त्यो बेलामा त्यसको टेक्निकल कुरा मात्र जनताले हेर्दैन नि त, जनताले पार्टीको त पोलिटिकल स्ट्यान्ड हेर्छ नि, कहाँनिर उभियो, सही ढङ्गले उभियो कि उभिएन भनेर हेर्छ नि त। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेसको सभापतिजीले नेतृत्वमा बसेको बैठकले जे निर्णय गरेको त्यो निर्णयलाई समातेर पक्रेर बसौँ भन्ने कुरा नै अहिले भनेको र मलाई मेरो विचारमा पार्टीको प्रत्येक कार्यकर्ताले गर्नुपर्ने पनि त्यही हो भन्ने लाग्छ। अब यो एउटा अब जस्तो अब यो विरोधका कार्यक्रम पनि सँगसँगै गर्ने र यदि संसद पुनर्स्थापना भइहाल्यो भने अब कुनै न कुनै खेमाले चाहिँ अब चाहिँ हुन्छ नि अब सत्ता साझेदारीका लागि पनि प्रस्ताव गर्छन् कि भनेर यो अलिक पर्ख र हेरेको अवस्थामा काङ्ग्रेस बसिरहेको छ भनेर चाहिँ अब विश्लेषणहरू पनि विभिन्न भइरहेका छन्। यो के हो अवस्था? यस्तो एउटा राजनीतिक दल जो संसदीय राजनीतिमा छ, जो संसदभित्र जान्छ, त्यहाँबाट उसले सरकार बनाउने कोसिस गर्छ, जिम्मेवारी नपाउँदै गर्दा प्रतिपक्षमा बस्छ, यी सबै कुराहरूका बारेमा नेपाली काङ्ग्रेस पार्टीले सरकार बनाउने बारेमा सोच्यो, छलफल गर्यो, बहस गर्यो भन्ने कुरालाई फेरि एकदम गलत गर्यो। कहिलेकाहीँ हामी काङ्ग्रेसले सरकारका बारेमा छलफल गर्ने मानव अपराध गर्यो, पाप गर्यो भने जसरी गर्छौँ, यो चाहिँ एकदमै अराजनैतिक बुझाइ भयो। पार्टीले त्यसबारेमा सोच्छ, छलफल गर्छ, योजना बनाउँछ, यी सबै कुरा होला। तर यी सबै कुराहरू के को एक्सपेन्समा होइन भनेदेखि भने के को कस्टमा होइन भने पार्टीको आफ्नो सैद्धान्तिक जुन यसको चुरो छ त्यसलाई छोडेर होइन। यो बेलामा नेपाली काङ्ग्रेसले पार्टीका भित्रका छलफलहरूमा, बहसहरूमा नेपाल कम्युनिस्ट पार्टीभित्रको कलहका बारेमा छलफल होला, बहस होला, त्यसको हिसाब किताब पनि होला। यी सबै कुराहरू स्वाभाविक रूपमा आउने कुराहरू हुन्। तर मूल कुरा भनेको पार्टी कहाँनिर उभिन्छ भन्ने कुरा। यो बेलामा पार्टी एकले अर्जुन दृष्टि लगाउनुपर्ने ठाउँ भनेको संविधान, हामी आफैले लेखेको संविधान, हाम्रो नेतृत्वमा बनाएको संविधान। संविधानको एउटा धारा उदिन्ने काम यसरी हुँदै गयो, त्यो पनि आधारभूत कुरामा यसरी हुँदै गयो र त्यसका निम्ति त्यसलाई जोगाउनु पर्ने संस्थाहरू, संविधानले सृजना गरेका संस्थाहरू जसले संविधानको संरक्षण पालना गर्नुपर्ने हो, त्यसको सही ढङ्गले व्याख्या गर्नुपर्ने हो, ती सबै हरालिएर बहकिएर गयो भने यो संसदको पुनर्गठन यो विघटन मात्र होइन। यो बेलामा संसदको विघटनसँग जसरी संवैधानिक संस्थाहरू जोडिएर आएको छ त्यसको विघटनको प्रक्रिया पनि प्रारम्भ हुन्छ। अनि कहाँ जोडिन्छ? ल चुनावै होला, ल चुनावमा मत पनि पाइएला। हामी एकचोटि कल्पना गरौँ त 48 साल पछाडि जब हामीले बहुमत प्राप्त गऱ्यौँ त्यो बेलामा हामी आफूले आफ्नो बहुमत जोगाउन सकेनौँ, मध्यावधि निर्वाचनमा गयौँ, त्यो बेला त संविधानको व्यवस्था थियो। तर त्यसबाट प्रारम्भ भएको त्यो हाम्रो पतनले हामीलाई कहाँ लिएर गयो? सिङ्गो संसदीय राजनीति नै एउटा भाषमा गएर भाँसियो, त्यही माओवादीको युद्धलाई त्यसले मलजल गर्यो, दरबारको षड्यन्त्रलाई मलजल गर्यो। त्यहीँबाट प्रारम्भ भएको दुईटा संसद विघटनले एउटाले हामीलाई
राजाको पोल्टोमा पुर्याइदियो, एउटाले हामीलाई माओवादीको पोल्टोमा पुर्याउने अवस्था पुऱ्यायो भने त्यो अनुभवहरूले पनि हामीलाई सिकाएको छ। त्यसको आधारमा हामीले त संविधानमा गर्न नपाउने व्यवस्था लेखेर आइसकेपछि यो बेलामा अलि पछाडि के हुन्छ भन्ने कुरालाई छोडेर हामी जहाँ उभिनुपर्ने त्यहाँ उभिनुपर्छ। अब तर अब विभाजनको संघारमा पुगेको चाहिँ नेकपा हो, तर त्यो विभाजनको बाछिटाहरू चाहिँ यहाँको पार्टीमा पनि देखियो। किनभने अब एउटा पक्षले अब तपाईँको पार्टीको वरिष्ठ नेता समूहलाई चाहिँ अब चाहिँ फकाइ फुलाइ गर्ने, अनि अर्को पक्षले सभापतिलाई फकाइ फुलाइ गर्दाखेरि यो यसको लहरो तान्दा पहरो गर्जिन्छ। यो त्यस्तो छैन। फेरि भन्छु, यो पार्टीभित्र हामीहरू जुन बाहिर कहिलेकाहीँ मैले पनि सुन्छु, पार्टीभित्रको बहसहरूमा त्यहाँभित्रको छलफलहरूमा एउटा जीवन्त पार्टीभित्र विषयहरू उठेको छ। कतिपय ठाउँमा हामीले सार्वजनिक ठाउँमा हाम्रो पनि टिप्पणीहरू आएका छन्, अन्य नेताहरूको पनि टिप्पणीहरू आएका छन्। तर मलाई यो नेपाली कङ्ग्रेसभित्र यसभित्र हामीलाई केही जोडकोणहरूमा केही फरकहरू छ, तपाईँले आफैले चर्चा गरिसक्नुभयो। तर यसलाई हामीहरूलाई सम्हाल्न नसक्ने वा त्यसबाट यो खास गरिकन नेपाल कम्युनिस्ट पार्टीभित्रको त्यहाँभित्रको समूहहरूले पार्टीको हाम्रो भित्र छलफलमा त्यसलाई प्रभावित गर्ने कुरा त, त्यसबाट प्रभावित हुने कुरा त पटक्कै छैन। खालि हाम्रो हेर्ने दृष्टिकोणहरूमा जोडकोणहरूमा केही फरक भएको अवस्थाहरू होलान्, त्यसलाई हामी व्यवस्थापन गरेर सम्हालेर लिएर जान्छौँ। खालि अहिले जुन तपाईँ आफैले सुरु गर्नुभयो, हामीले कतिपय कुराहरू राम्रोसँग यसलाई सम्प्रेषण गर्न नसक्दै गर्दा पार्टीको निर्णय सही हुँदै गर्दा पनि त्यसको व्याख्या जसरी बाहिर भयो, त्यो जसरी बाहिर सम्प्रेषित भयो, त्यसले गर्दाखेरि पार्टी पङ्क्तिमाथि नै, पार्टीको लिडरसिपमाथि नै, सबै सिङ्गो पार्टीमाथि नै नेपाली कङ्ग्रेस यो बेलामा यो तत्कालको लाभहरू मात्र हेरिरहेको छ कि भन्ने खालको प्रश्नहरू उठेको गरेको हुनाले गर्दा यो प्रश्नहरू उठ्ने पालै बन्द गरिदिउँ भन्ने एउटा दबाब सृजना गर्न खोजेको, प्रयत्न गर्न खोजेको मात्रै। त्यो प्रश्नको अब चाहिँ हुन्छ, अब चाहिँ नआउने खालको चाहिँ वातावरण सिर्जना गर्नका लागि चाहिँ सबभन्दा राम्रो भनेको महाधिवेशन हुन्थ्यो होला, 14औं महाधिवेशन। अब यहाँहरू महाधिवेशन सङ्घारमा पनि हुनुहुन्छ, महाधिवेशनको पनि तयारी गर्नुपर्ने, यता विरोधका कार्यक्रम पनि गर्नुपर्ने, लोकतन्त्र रक्षा, अभिव्यक्ति स्वतन्त्रता, नागरिक हक अधिकारको लागि पनि गर्नुपर्ने हुँदा यो अलिकति यो महाधिवेशन चाहिँ अलिक छायामा परे जस्तो देखिएको छ नि। खासमा के हो महाधिवेशनको माथिपट्टिको पार्टीको नेतालाई, पार्टीको सभापतिलाई, पार्टीको माथिल्लो पङ्क्तिलाई यो बेलामा चाहिँ महाधिवेशनको बारेमा हामीले आशंका गर्नु, प्रश्न गर्ने कुरा चाहिँ म चाहिँ त्यो गलत देख्छु, अनुपयुक्त हुन्छ। किनकि तल्लो कमिटीहरूबाट जुन क्रियाशील सदस्यता, अहिले त पहिला त कोरोनाको सङ्क्रमणले गर्दा बैठकहरू बस्न नसक्ने अवस्था थियो, अहिले त धमाधम बैठकहरू बस्ने अवस्थाहरू छ, कार्यक्रमहरू भइरहेको छ। क्रियाशील सदस्यहरू जुन माथि बुझाइदिनु पर्ने हो, माघमा शान्तसम्म भनेको अहिले पनि हेर्दै गर्दा 500 जिल्लाभन्दा बढी आउने अवस्था देख्दैन। हामीले दर्जनौं जिल्लामा आफै प्रत्यक्ष रूपमा सम्पर्क गरेर भनिरहेका छौँ, तल्लो क्रियाशील सदस्य नबुझाइकन माथि महाधिवेशनको प्रक्रिया अगाडि बढ्दैन। त्यसैले यो चाहिँ अहिले तल्लो कमिटीहरूबाट क्रियाशील सदस्यताको जुन गर्नुपर्ने केही माथि रोकिएको छ, तर माथि रोकिएको कुराले फरकदै पर्दैन थियो यदि तलबाट अहिले आएको भए। तल्लो कमिटीहरूबाट नआएको कारणले गर्दा नै हो। अहिले म पार्टीको तमाम साथीहरूले यहाँबाट अनुरोध पनि गर्छु कि महाधिवेशन यदि काङ्ग्रेसको महाधिवेशन समयमा हुनुपर्छ, संवैधानिक सङ्कट नआओस् भन्ने चाहना राखिएको हो भने हामी प्रत्येकले आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने काम गरौँ। अब त्यसो भनिरहँदा नि थापाजी, अब जस्तो अब यो कहीँ न कहीँ यो माथिको विभाजन, माथिमा रहेको मत ऐक्यता जुन हुन सकेको छैन, त्यसको असर पनि त त्यो तल यहाँले भने जस्तो यो क्रियाशील सदस्यतामा पनि त पर्या होला नि त। त्यसो छ, जस्तो हाम्रो पार्टीहरू, नयाँ पार्टीहरू, हामी खास गरिकन हिजोको फोरम लोकतान्त्रिक पार्टी, अरू पार्टीहरू पनि, कति पार्टीको हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू थुप्रै आउँदै गर्दा त्यसलाई समायोजन गर्ने विषयका सन्दर्भमा थुप्रै विषयहरू टुङ्गिएको छ। आदरणीय नेता विमलेन्द्र निधिको संयोजकत्वमा समिति नै बनाएर काम भएको छ। के कुराहरू बाँकी छ त्यसले केही जिल्लामा प्रभावित भएको छ, तर त्यो प्रभावित के पनि नभएको जिल्ला कहीँ कतै यो अहिले यसको केही समस्या छैन, त्यो जिल्लाहरूबाट पनि तलबाट आएन। त्यो जिल्ला अहिले त्यो जिल्लाबाट आएको भए अस्ति मैले मोटामोटी हेरेको 50 जिल्लाको आउँदै रहेछ। अहिले 50 जिल्लाको क्रियाशील सदस्यता सबैबाट काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आउनुपर्ने माघ मसान्तभित्रको समयभित्र आयो भने अनि त्यसपछि बल्ल पो माथिपट्टि जहाँ रोकिएको छ त्यो रोकिएको ठाउँमा हामी पनि दबाब सृजना गर्न सक्छौँ। आफै दबाब पनि त्यही पनि उहाँहरूले पनि दबाब महसुस गर्नुहुन्छ, ओहो हाम्रो कारणले गर्दा ढिलो भयो, अनि अलिकति त्यो सेन्स अफ अर्जेन्सी हुन्छ, छिटो काम हुन्छ। अहिले त के भयो भने अब अस्ति हामीले माघ भन्यौँ, माघ टुङ्गिन लागिसक्यो, फेरि 500 जिल्लाभन्दा बढी आउँदैन। त्यसैले जहाँबाट आउनु पर्ने त्यहाँबाट नआउँदै गर्दाखेरि पनि म चाहिँ यो प्रक्रिया जसरी बढ्नुपर्ने नबढेको पाइरहेको छु। अब यो प्रक्रिया चाहिँ बढेको छैन, तर नेताहरूले फेरि आफ्नो उम्मेदवारी त भटाभट सार्वजनिक गरिरहनु भएको छ। यो अब तात्नुपर्ने ठाउँमा यो बिड ताते जस्तो अवस्था भएन यो। जस्तो अब पार्टीको अधिवेशनसँग सम्बन्धित रहेर पार्टीको नेताहरूले आफ्नो राख्ने कुरा स्वाभाविकै होला। तर तपाईँले उठाएको महत्त्वपूर्ण कुरा के चाहिँ हो भने पार्टीको जुन केन्द्रीय कार्यालय छ, सचिवालय छ, त्यहाँबाट केही नेताले गर्नुभएको छ, हामी देखिरहेका छौँ, मेहनत गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। तर समग्र त्यो पार्टीको माथिल्लो हाम्रो सचिवालय भन्छौँ हामी, अफिस भनेर भन्छौँ,
त्यहाँबाट पनि कतिपय कुराहरूमा अझै अपर्याप्त भएको होला। तर अहिले चाहिँ मलाई के लाग्छ यतिखेर भने माथि मैले धेरै देखेँ तल्लैबाट जिल्लाहरूबाट जुन हाम्रै काठमाडौँमा छ, भक्तपुर, ललितपुर छ, हाम्रै यी उपत्यकाको जिल्लाहरू छ, यी वरिपरिका जिल्लाहरूबाटै हाम्रो प्रयासको सदस्यहरू टुङ्गिएर माथि जानुपर्ने कुराहरू नहुँदाखेरि चाहिँ यसले गर्दाखेरि माथि धेरै भन्ने ठाउँहरूमा देखिरहेको छैन। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी नेपाली कङ्ग्रेसका युवा नेता गगन थापासँग कुराकानी गरेका छौँ। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। त्यसका लागि म टेलिफोन सम्पर्कमा रहनुभएका गगन थापाज्यूलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई भने ब्रेकको पालो। Everybody's doing it. Now it's your turn. Leave us on all day long. Radio Kantipur, Radio Rashtrako. ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी नेपाली कङ्ग्रेसका नेता गगन थापासँग कुराकानी गरेका छौँ। थापाजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हेलो। हजुर, अब धेरै श्रोताको प्रश्न छ, समय अलिक छोटो रहेको कारणले गर्दाखेरि म अलिक संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु। चुडामणि भट्टराई रतुवामाई मोरङ र धर्मराज पन्थी पोखराबाट सोध्नुहुन्छ, तोकिएको मितिमा चुनाव भए भावी प्रधानमन्त्री भनेर कोही एउटा व्यक्तिलाई अघि सारेर काङ्ग्रेस अगाडि बढ्ने अवस्था छ कि छैन? किनभने गिरिजाप्रसाद कोइरालाले पहिला त किशुनजीको नाम अघि सार्नु भएको थियो। यस्तो नाममा तपाईँको नाम आयो भने के गर्नुहुन्छ भनेर सोध्नुहोस्। यो काल्पनिक प्रश्नहरूतिर जाँदै नजाउँ। अहिले यो अदालतमाथिको अविश्वास हुन्छ। हामी असंवैधानिक भनेर भन्ने, अदालतमाथि हाम्रो सम्पूर्ण आस्था र विश्वास पनि राख्ने र अनि अदालतले यो दिनलाई रात पार्ने गरिकन प्रधानमन्त्रीले गर्नुभएको कुरालाई सदर गर्छ र त्यस पछाडि निर्वाचन हुन्छ भन्ने कुरो जाँदै नजाउँ। निर्वाचन हुन्छ, निर्वाचनकै बाटो जाने हो, संसद आउँछ, त्यसले एउटा उपयुक्त समय निर्वाचन लिएर जान्छ। त्यो बेलामा पार्टीले आफ्नो आवश्यकता अनुसार आम जनताको भावना अनुसार निर्णय गर्छ। छविरमण अधिकारी सोध्नुहुन्छ, दलले छानेको व्यक्ति प्रधानमन्त्री बन्ने सिस्टम पटक पटक असफल भएको देखियो। अब जनताले प्रत्यक्ष निर्वाचित गर्ने सिस्टम अप्नाउने बारेमा तपाईँको धारणा के छ त भनेर सोध्नुहुन्छ। कुनै बेला संविधान सभाको छलफलभित्र पार्टीको तर्फबाट नरेन्द्र आचार्य, प्रदीप गिरी, म तीनजनाले लगातार यो विषयलाई पार्टीभित्र पनि बहसको विषय बनाउँदै संविधान सभामा पनि बहसको विषय बनाउँदै आएको हो र त्यो बेलामा अरू केही राजनीतिक दलहरूको पनि मतहरू थिए। ती सबै कुराहरूबाट हामी एउटा ठाउँमा पुगेको कि हामी यस्तो संसदीय व्यवस्थाका पनि केही एलिमेन्ट्सहरू हाम्रो लागि आवश्यक भयो, हाम्रो विविधताको सन्दर्भलाई लिएर, र प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि केही एलिमेन्ट्सहरू आओस् भनेरै हामीले अहिले एउटा परिमार्जित संसदीय व्यवस्था जहाँ 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने भन्ने व्यवस्था गरेको। अझ जुन तपाईँले उहाँले प्रश्नमा भन्नुभयो, बिस्तारै यो प्र्याक्टिस गर्दै जानुभन्दा भारतको जस्तै वा बेलायतको जस्तै संसदीय व्यवस्थाभित्रै पनि हामीले राजनीतिक दलहरूले इलेक्सनमा जानुभन्दा पहिला मैले फलानु व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छु भने जसरी भारतमा अस्ति हामीले देख्यौँ अथवा हामीले बेलायतमा देख्यौँ, इभल्भ हुँदै जाँदा त्यस्तो अवस्था नेपालमा पनि बन्दै जान सक्दथ्यो, अहिले पनि सकिन्छ। त्यसैले अहिले भर्खर एउटा अभ्यास गर्न थालेका छौँ। यसलाई भत्काएर फेरि यो सिस्टम पो काम नलागेको कि भनेर नयाँ सिस्टमतिर खोज्नतिर नजाउँ। जे अहिले व्यवस्था गरिएको छ यसमै हाम्रो संस्थाहरू बलियो बनाऊ, बिस्तारै यसका निम्ति चाहिने संस्कृतिको निर्माण गरौँ। यही भित्रबाट म उहाँको स्पिरिटसँग सहमत छु। यही भित्रबाट त्यसको त्यो पक्ष आउने गरिकन बिस्तारै हामी निर्माण गर्दै जान सक्छौँ होला भन्ने लाग्छ। मोरङ झोराहाटबाट गोविन्द कोइराला सोध्नुहुन्छ, अब यो प्रधानमन्त्रीको असंवैधानिक कदम भनेर सबै दलहरू आन्दोलनमा छन्, तर संयुक्त आन्दोलन चाहिँ किन हुन नसकेको भनेर सोध्नुहुन्छ। यस्तो छ, यो दुईटा कारणले गर्दाखेरि एउटा कतिपय आन्दोलन समयले त्यसलाई संयुक्त बनाउने वा नबनाउने निर्धारण गर्ने कुरा हो। दोस्रो कुरा, यो बिन्दुमा नेपाली कङ्ग्रेसका निम्ति त विभाजित भएको नेपाल कम्युनिस्ट नभएको नेपाल कम्युनिस्ट पार्टी जसको नेताहरू सार्वजनिक मञ्चमा गएर अहिले पनि तपाईँ आत्मआलोचना गरिदिनुहोस्, तपाईँलाई माफी गर्छौँ, हाम्रो पार्टी अहिले पनि फुटेको छैन भनेर भनिरहेको बेलामा हाम्रो निम्ति त यो प्रतिगमनको काम गर्ने कामको कर्ता प्रधानमन्त्री केपी शर्मा ओली हो। तर यो त सिङ्गो नेपाल कम्युनिस्ट पार्टी हो नि। सडकमा आउनुभएको प्रचण्ड र माधव नेपालको पक्ष पनि यो विषयका सन्दर्भमा यो अहिले स्थिति पुर्याउने कुरामा उहाँहरू पनि यही दोषको भागीदार हुनुहुन्छ। अहिलेसम्म पार्टी एउटै छ, कुनै बेलामा हामीले आत्मालोचना गऱ्यौँ भनेर पार्टी एउटै हुने हो थाहा छैन। त्यसैले यो यतिखेर नेपाली कङ्ग्रेसका निम्ति चाहिँ संयुक्त आन्दोलन कोसँग गएर गर्ने भन्ने प्रश्न छ। हामी हाम्रो ताकतमा, हाम्रो बलमा ठिक मुद्दाको पक्षमा उभिने हो। समयले, परिस्थितिले भोलि गएर कसरी राजनीति कसरी विकास हुँदै जान्छ अरू कुराहरू त्यसले निर्धारण गर्छ। नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ, अब अहिले धेरै नेताहरूले उम्मेदवारी घोषणा गरिरहनु भएको छ, तपाईँ चाहिँ अब महाधिवेशनमा केमा उठ्नुहुन्छ भनेर सोध्नुहुन्छ।
अहिले यतिखेर त महाधिवेशनमा अलि अगाडिसम्म केमा उठ्ने कसरी जाने भन्ने कुरा अलि छलफलको विषय कम्तीमा भइरहेको थियो। अहिले त महाधिवेशनको यो निर्वाचनको असामयिक यो घोषणा यसले ल्याइदिएको अलमल पार्टीभित्र केहीभित्र भइरहेको जुन लामो छलफल गर्ने अधिवेशनका सन्दर्भमा समयभित्र हुनुपर्ने कामहरू नभइरहेको त्यसले सृजना गरेको अप्ठ्यारोहरूले गर्दाखेरि अधिवेशन नै कसरी गराउने भन्ने कुरा महत्त्वपूर्ण भएकोले गर्दा मैले चाहिँ कम्तीमा अहिले अधिवेशनमा केमा प्रतिस्पर्धा गर्ने के गर्ने भन्ने छलफल समेत पनि बन्द गरेर राखेको अवस्था छ। अधिवेशनलाई पहिला सुनिश्चित गरौँ, यो बिचमा राष्ट्रिय राजनीतिको घटना कसरी विकास हुँदै जान्छ, पार्टीभित्रको अहिलेको बहसहरूले कुन रूप लिन्छ, को कता उभिन्छ, यो त अहिले यो पार्टीभित्रै पनि त यसलाई पार्टीको साथीहरूले पनि हेर्ने कुराहरू छ, हामीले पनि हेर्ने कुराहरू छ, यी कुराले निर्धारण गर्दै जान्छ। त्यसैले अहिले त्यतातिर कम ध्यान दिएको छु। देवी प्रसाद खरेल मैती देवीबाट सोध्नुहुन्छ, अब काङ्ग्रेसमा पुस्तान्तरणको कुरा धेरै सुनियो, अब कहिले हुन्छ पुस्तान्तरण वास्तविक रूपमा भनेर सोध्नुहुन्छ? यो महाधिवेशन सायद यो सन्दर्भको लागि एउटा निर्णायक महाधिवेशन हुन सक्छ। यसले धेरै कुरा त एकैपटक यही महाधिवेशन नबदलिएला, तर यसले जुन हामीले नेपाली कङ्ग्रेसभित्रको अब पुस्तान्तरण भनौँ अथवा हाम्रो भित्रको एउटा खास गरिकन नयाँ राजनीतिक चेतना भएको पुस्ता पनि पार्टीको निर्णायक ठाउँमा त्यो समूहभित्र रहनुपर्छ भन्ने जुन एउटा अपेक्षा हो, प्रयास हो, त्यो चाहिँ हामीले त्यो व्यवहारमा अनुवाद भएको देख्ने चाहिँ यो महाधिवेशनकोले एउटा त्यो कुरा हामीलाई देखाउँछ होला भन्ने अपेक्षा पनि त्यसमा छ, प्रयत्न पनि त्यसको लागि रहन्छ। गोठाटारबाट मुकुन्द प्रसाद अधिकारी सोध्नुहुन्छ, हरेक राजनीतिक शक्तिको विकल्पको रूपमा काङ्ग्रेस देखिएको छ, तर काङ्ग्रेसले यो आफ्नो चाहिँ कुरा किन नबुझेको, आफ्नो महत्त्व किन नबुझेको होला भनेर सोध्नुहुन्छ? यो पार्टीभित्र केही अलमलहरू छ, उहाँले त्यो सङ्केत गर्न खोज्नु भएको होला, तर मलाई लाग्छ कि यो अलमलहरूबाट हामी यस्तै अब हाम्रो कहिलेकाहीँ छलफलहरू गर्ने तरिकाहरू बाहिरबाट हेर्दै गर्दाखेरि कहिले पार्टीको कोठारभित्र मात्र पनि रहन्न, बाहिर खुलामा पनि हामी विषयहरू ल्याउँछौँ, छलफल गर्छौँ, तर यसलाई सम्हालेर आएका छौँ, एकपटक पनि सम्हालेर आउँछौँ, अलमलबाट बाहिर निकाल्छौँ। नेपालको कम्युनिस्ट पार्टीले मौका पाउँदै गर्दा यसलाई कहिले पनि सम्हाल्नेलाई यसलाई फेरि सम्हाल्ने व्यवस्थापन गर्ने, त्यसलाई टुङ्ग्याउने कुरा जहिले पनि नेपाली कङ्ग्रेसको संयोगले भागमा पनि पर्यो र काङ्ग्रेसले त्यो जिम्मेवारी निर्वाह पनि गरेको छ। यो पटक पनि नेपाल कम्युनिस्ट पार्टीले पाएको जिम्मालाई सम्हाल्न नसकेर टुटफुट भएर संविधानलाई ट्र्याकबाट बाहिर निकाल्दै गरेर यसलाई सम्हालेर ठिक ठाउँमा ल्याउने कुरा चाहिँ अहिले अलिअलि अलमलिएको छ। अलमलबाट बाहिर निक्लेर काङ्ग्रेसले नै गर्छ, काङ्ग्रेसको नेतृत्वमा यसलाई हामी सम्हालेर टुङ्ग्याउँछौँ। सप्तरीबाट दिलीप कुमार चौधरी, झापाबाट गगन सामा लिम्बू र इनरुवा सुनसरीबाट वीरेन्द्र शाह सोध्नुहुन्छ। उहाँहरूको प्रश्नको आशय एउटै रहेको कारणले मैले त्यसलाई मर्ज गरिदिएको। यो अब अदालतले न्याय गर्छ भनेर हामी न्यायको पर्खाइमा छौँ, तर न्याय भएन भने के हुन्छ भन्नुहुन्छ? यस्तो हेर्नुहोस्, अदालतमाथि विश्वास गर्नेले अदालतले न्याय गर्छ भन्ने कुरामा विश्वास बस्ने हो र त्योभन्दा पछाडिको अवस्थाहरूको बारेमा त्यो अवस्था आयो भने के गर्ने भन्ने बारेमा एउटा जीवन्त राजनीतिक दलले त्यही परिस्थिति हेरेर त्यसको त्यो बेलामा गर्ने निर्णय हो। यो बेलामा चाहिँ अदालतमाथि विश्वास छ भन्ने र यो कदम असंवैधानिक हो भनेर निष्कर्ष निकाल्ने पार्टीले अदालतले निर्वाचनको बारेमा निर्णय गर्यो भने पनि म त्यसलाई स्वीकार्छु भनेर भनेको चाहिँ कि आफूले गरेको निर्णय आफूलाई ठिक नलागेको हो कि अदालतमा विश्वास नभएको, आफूले असंवैधानिक हो भनेर ठोकेर लेख्ने, अनि ठोकेर के भन्ने भने हाम्रो अदालत यति स्वतन्त्र र ठिक छ, यसले काहीँ तलमाथि गर्दैन भन्ने, त्यसो भन्यो भने त स्वत हामी यो त सेल्फ प्रुभन भयो नि कि स्वत के हुन्छ भन्ने मान्ने हो भने अदालतले संसद पुनर्स्थापना भन्दा बाहेक अर्को त गर्नै सक्दैन। कसरी गर्छ? काङ्ग्रेस पनि गलत छैन, अदालत गलत हुन सक्दैन। त्यसैले अर्को अवस्थाको त कल्पना त कसैको मनमा छ भने त्यहीँभित्र दबाएर राख्ने हो। यो त एउटा काङ्ग्रेसले गरेको निर्णयको आधारमा त न यसलाई बोल्न सक्छ न भन्न सक्छ। त्यसैले यो बेलामा ती सबै कुराहरू त्यो काल्पनिकताको कुरा। तर फेरि थाहा भयो, अब अर्को कुरा चाहिँ प्रधानमन्त्रीले विभिन्न मञ्चहरूबाट भनिरहनु भएको छ कि अब यो अदालतले गर्नै सक्दैन, यो अब चाहिँ चुनावमै जाने हो भनेर उहाँ आफ्नै दिइरहनु भएको छ। यसो छ नि, यस्तो भयो नि, प्रधानमन्त्रीले नेपाली कङ्ग्रेसले यो बेलामा त काङ्ग्रेसले के भन्यो भन्ने कुरा हाम्रो लागि हो नि, र संविधानले के भन्छ भन्ने कुरा हो। नेपालमा सेटिङको शासन छ कि संविधानको शासन छ? नेपालमा संविधानको शासन छ भन्ने विश्वास हो नि काङ्ग्रेसको। संविधानको शासन छ, संवैधानिक सर्वोच्चता भएको हाम्रो यो व्यवस्थामा जहाँ सर्वोच्च अदालतले सर्वोच्च मान प्रतिष्ठा छ उसको, हामीले असंवैधानिक भनेर जे देखेर भन्यौँ सर्वोच्च अदालतले पनि त्योभन्दा बाहेक अर्को देख्नै सक्दैन, छँदै छैन, कहाँबाट देख्छ? त्यसैले प्रधानमन्त्रीले भन्नुभएको कुराहरू ती काल्पनिक कुराहरू, उहाँको मनका आकाङ्क्षाको कुराहरू, उहाँको लहरको कुरा हो, यो असम्भव कुरा हो भन्ने हाम्रो यतिखेरको बुझाइ त त्यो हो नि त। हजुर थापाजी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गगन थापा र आज हामीले अब काङ्ग्रेस विरोध सभामा पनि सहभागी भइरहने र अर्को चुनावको पनि तयारीमा गरिरहने भन्ने खालको जुन दोधारे अवस्था देखिएको थियो त्यसको बारेमा विश्लेषण गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्म रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।